Radio Kantipur Radio Rashtrakal नयाँ राजनीतिक नक्सा जारी गरेको ता सातापछि मात्रै नेपालको औपचारिक विरोध भारतीय नक्सा गलत भएकाले सच्याउन आग्रह सत्तारूढ नेकपामा कार्यकारी भूमिका स्पष्ट भएपछि पार्टी सञ्चालन सहज भएको अध्यक्ष पुष्पकमल दाहालको दावी भन्नुहुन्छ मलाई प्रधानमन्त्री बन्ने हतारो छैन पत्र दिमा राखेर ऋण लिन पाउने सरकारी व्यवस्थाको प्रभावकारी कार्यान्वयन हुन सकेन पछिल्ला एक वर्षमा जम्मा जनालाई ऋण सुविधा इरानमा पेट्रोलको मूल्य वृद्धि विरुद्ध भएको आन्दोलनका क्रममा एक जना नेता पक्राउ सय भन्दा बढी मारिएको एमनेस्टीको भनाई र दक्षिण एसियाली खेलकुद सागमा महिला फुटबलतर्फ चार देशले मात्रै प्रतिस्पर्धा गर्ने नमस्कार कान्तिपुर डायरीका साथमा साथी केसु र म इन्द्रलक्ष्मी समाचार अब विस्तारमा भारतले कालापानी लिपुलेक लगायत भूभागलाई समेटेर रा नयाँ राजनीतिक नक्सा जारी गरेको तिन सातापछि नेपालले औपचारिक रूपमा विरोध जनाएको छ नेपालले बिहिबार नयाँ नक्सा विरुद्ध कुटनीतिक नोट पठाएर भारत समक्ष विरोध जनाएको हो भारतको गृह मन्त्रालयले नोभेम्बर दुईमा कालापानी लिपुलेक लगायत नेपाली भूभागलाई आफ्नो सीमाभित्र राखेर रा नक्सा जारी गरेको थियो नेपालले सुगौली सन्धिको धारा पाँचमा काली नदी पूर्वको भूभाग नेपालको हो भन्ने प्रष्ट उल्लेख भएकाले दुई देशको सीमा पनि त्यही अनुसार कायम हुनुपर्ने दावी गर्दै आएको छ भारतको नयाँ नक्सामा काली नदी उल्लेख भए पनि त्यस पूर्वको भूभागलाई समेत आफ्नो क्षेत्रभित्र पारिएको छ सरकारले परराष्ट्र मन्त्रालय मार्फत पठाएको नोटमा भारतद्वारा जारी पछिल्लो नक्सा गलत भएकाले त्यसलाई सच्याउन आग्रह गरिएको छ स्रोतका अनुसार कालापानी लगायत स्थानमा लामो समयदेखि थाती रहेका सीमाङ्कन प्रक्रियालाई चाँडै अगाडि बढ़ाउनु पर्नेमा समेत नेपालले जोड़ दिएको छ भारतका लागि नेपालका राजदूत निलाम्बर आचार्यले सरकारका तर्फबाट नोट पठाइएको पुष्टि गरे पनि त्यसको विषयवस्तुबारे टिप्पणी गर्न चाहनु भएन उहाँले दुई मित्र देशबीच विवाद नै नहुनुपर्ने तर विवाद देखिसकिएपछि त्यसलाई वार्ताद्वारा समाधान गर्नुको विकल्प नभएको मात्र बताउनुभयो उहाँले भन्नुभयो विवाद समाधानका लागि आन्तरिक प्रक्रियाहरू सुरु भइसकेका छन् यसमा नेपाल सरकार र दूतावासका तर्फबाट आवश्यक पहल सुरु भइसकेको छ भारतीय पक्षले नेपालका तर्फबाट पठाइएको नोटका सम्बन्धमा शुक्रबार साँझसम्म कुनै प्रतिक्रिया जनाएको छैन यसैबीच नेपाल र भारत बीच दस गजा क्षेत्रमा नियमित गस्ती र एक वर्षभित्रै संयुक्त सुरक्षा अभ्यास गर्ने सहमति भएको छ नेपालको सशस्त्र प्रहरी बल एपिएफ र भारतीय सशस्त्र सीमा बल एसएसबी बीच हिजो आठ बुझे आठ बुधे सहमति पत्रमा हस्ताक्षर भएको हो सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल र एसएसबीका महानिर्देशक कुमार राजेश बीच भएको सहमतिमा दस गजामा नियमित संयुक्त गस्ती संयुक्त सुरक्षा अभ्यास आतंकवाद र सीमा अपराध नियन्त्रण सूचना आदान प्रदान लगायत विषय छन् यसअघि दुई सशस्त्र बल बीच नियमित रूपमा सुरक्षा अभ्यास भएको छैन गत वर्ष पहिलो पटक भारतले अभ्यास गरे पनि त्यसले निरन्तरता पाउने नपाउने अन्यल थियो पोखरामा बुधबार र बिहिबार भएको नेपाल भारत सीमा सुरक्षा समन्वय बैठकको छलफलका आधारमा सहमति पत्रमा हस्ताक्षर भएको सशस्त्र प्रहरी प्रवक्ता सुरज कुमार श्रेष्ठले जानकारी दिनुभयो नेपाल र भारतीय सीमा नाकामा तेस्रो देशबाट हुन सक्ने घुसपैठ तथा अनधिकृत आवत जावत नियन्त्रण गर्ने सहमति समेत भएको को उहाँले बताउनु भयो नेकपाका अध्यक्ष पुष्प पुष्पकमल दाहालले आफूलाई प्रधानमन्त्री बन्न कुनै हतार नभएको बताउनु भएको छ उहाँले विगतमा गरिएको पार्टी र सरकारको नेतृत्वमा आलोपालो गर्ने भन्ने सहमतिलाई पनि नयाँ निर्णयले प्रतिस्थापन गरेको स्पष्ट पार्नुभयो उहाँले आफ्नो खुमलटार निवासमा हिजो कान्तिपुरलाई अन्तर्वार्ता दिँदै भन्नुभयो मलाई प्रधानमन्त्री हुने हतारो छैन देशमा स्थिरता हुनु पर्यो स्थायित्व हुनु पर्यो विकास निर्माणले गति लिनु पर्यो म पार्टी अध्यक्षका हैसियतले देशको स्थायित्व र जनताको भलाइका निम्ति सक्रिय भूमिका खेल्छु अध्यक्ष आफू र अर्का अध्यक्ष केपी शर्मा ओलीबिस स्पष्टसँग अधिकार बाँडफाँड गरिएपछि सबै भ्रमहरू अन्त्य भएको पनि उल्लेख गर्नुभयो उहाँले भन्नुभयो एउटा अध्यक्ष फुर्सदिलो जस्तो कता कता हिँडिरहे जस्तो अर्को अध्यक्षले बैठक पनि गरेको छ प्रधानमन्त्री पनि छ काम पनि ओभरलोड जस्तो भन्ने फिलिङ पार्टी पङ्क्तिलाई थियो दुवै अध्यक्षको कार्यकारी भूमिका स्पष्ट गर्ने हालैको निर्णयले सरकार र पार्टी सञ्चालनमा सहज हुने उहाँको भनाइ थियो उहाँले एमाले र माओवादी बीच एकीकरण भए यताको डेढ वर्ष आफूलाई सेरेमोनियल अध्यक्ष भए जस्तो महसुस भएको अनुभूति पनि उहाँले सुनाउनुभयो पछिल्लो एक वर्षमा शैक्षिक प्रमाण पत्र धितोमा राखेर पैंतिस जनाले मात्र सहुलियत ऋण सुविधा पाएका छन् एक वर्ष अघि शैक्षिक प्रमाण पत्र धितोमा सहुलियत ऋण दिन सकिने व्यवस्था सरकारले ल्याएको थियो शिक्षित युवा स्वरोजगार कर्जा नामक सो कार्यक्रम लागू भएको पनि करिब एघार महिना पुगिसकेको छ यो अवधिमा ब्याङ्क तथा वित्तीय संस्थाबाट पैतिस जनालाई मात्र यस्तो कर्जा प्रभाव भएको राष्ट्र ब्याङ्कले जनाएको छ यो गत असोचसम्मको तथ्याङ्क हो सरकारको निर्देशनमा राष्ट्र ब्याङ्कले शिक्षित युवा स्वरोजगार कर्जा सहित सात प्रकारका सहुलियत दरका कर्जा कार्यक्रम ल्याएको छ ती सबै कर्जामा सरकारले ऋणीलाई पाँच प्रतिशत ब्याज अनुदान दिन्छ उल्लेखित सहुलियत दरको कर्जा मध्ये युवा स्वरोजगार कर्जामा सबैभन्दा कम ऋण प्रवाह भएको छ यो माध्यमिक शिक्षा वा स्व सरह उत्तीर्ण ना गरी चालिस वर्ष उमेर ननाघेका नेपाली नागरिकलाई प्रवाह गरिने कर्जा हो यो कार्यक्रम अनुसार योग्यता पुगेका ऋणीले प्रति व्यक्ति सात लाख रुपियाँसम्म ऋण पाउँछन् आफूले प्राप्त गरेको शैक्षिक प्रमाणपत्र धितो राखेर रा यो कर्जा पाउन सकिन्छ नवनियुक्त महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङको स्वागतका लागि काठमाडौँको गोर्खा स्थित संयुक्त अपाङ्ग आवास केन्द्रका बालबालिकालाई जबरजस्ती प्रयोग गरिएको छ केन्द्रका अध्यक्ष तिलबहादुर कार्की लगायतका पदाधिकारी तथा सल्लाहकारले हिँड्न समेत नसक्ने बालबालिकालाई डोर्याउँदै सिंहदरबार ल्याएर मन्त्री गुरुङलाई फूलको गुच्छा र माला लगाउन भनेका थिए मन्त्रालयको सिडी चढ्न नसकेपछि बालबालिकालाई बोकेर भित्र पुर्याइएको थियो चिसो मौसममा पातलो कपडा लगाएका बालबालिका थरथर कामिरहेका थिए सबैको हातमा फुलका थुङ्गा थमाइएको थियो केन्द्रका पदाधिकारीले मन्त्रीलाई देख्ने बित्तिकै नमस्ते गर्नु है भन्दै उनीहरूलाई सिंहदरबार पुर्याएका थिए बालबालिकाले भने ठूलो मान्छे जो अगाडि देखिन्छन् उनीहरूलाई नै नमस्ते भनिरहेका थिए कतिपय बालबालिका कुर्सीमा बस्न समेत सकेका थिएनन् मन्त्रालयले चियाको व्यवस्था गरेको थियो तर बालबालिकाले चियाको गिलास उचाल्न समेत सकेका थिएनन् मन्त्री गुरुङ र सचिव चन्द्रकुमार घिमिरेको उपस्थितिमा आयोजित संक्षिप्त कार्यक्रममा अध्यक्ष कार्कीले अहिलेसम्म आफ्नो संस्थालाई कुनै पनि मन्त्रीले केही नगरेको गुनासो पोखे मन्त्रीलाई देखाउन र स्वागत गर्न बालबालिका ल्याइएको उहाँले बताउनुभयो सूचना नदी मन्त्रालय फेरबदल गरिएको र राज्य मन्त्री हटाइएको विषयले असन्तुष्ट बने पनि त्यसैलाई कारण बनाएर सरकार तत्काल छाडी छाडिहाल्ने मनस्थितिमा समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव देखिनु भएको छैन पार्टीकी संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई पक्ष भने नैतिक रूपमा सरकारमा बस्न नहुने निष्कर्षमा लगभग पुगिसकेको छ प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद पुनर्गठनमा यादवलाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालयबाट कानुन मन्त्रालयमा स्थानान्तरण गरिएको छ भने समाजवादी स्वास्थ्य राज्य मन्त्री सुरेन्द्र यादवलाई पदमुक्त पनि गरिएको छ यादव भारत भ्रमणमा रहेका बेला मन्त्रालय र फेरि हटाइएको थियो संविधान संशोधनमा सरकारको बेवास्ता र रा राजपासँग एकीकरणका कारण सरकार छाड्नुपर्ने दबाव पार्टीभित्र बढ्दै जाँदा मन्त्री परिषदको पछिल्लो घटनाले यादवलाई नैतिक सङ्कटमा पुर्याएको छ तर यादव तत्काल सरकार छोड्ने पक्षमा नरहेको उहाँ निकट पार्टी नेताले बताएका छन् उहाँ भारतबाट शुक्रबार साँझ भएको छ नेता भट्टुआई पक्षका नेताले भने एक दुई दिनमै पदाधिकारी बैठक बसेर सरकार छाड्ने निर्णय लिन अध्यक्ष यादवलाई दबाब दिन थालेका छन् यस विषयमा के गर्ने भन्ने विषयमा थप छलफलपछि मात्र जानकारी हुने उनीहरूले बताउँदै आएका छन् कान्तिपुर डायरीमा अब ब्रेकको कान्तिपुर डायरीमा अब बाँकी मन्त्री परिषद पुनर्गठन हुँदा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापा र कृषि राज्य मन्त्री रामकुमारी चौधरी हटाइए थापाको ठाउँमा दोलखाका पार्वत गुरुङ र चौधरी सहित हटाइएका तीनवटै राज्य मन्त्रीको ठाउँमा पुरुष राज्य मन्त्री नियुक्त भए यससँगै मन्त्री परिषदमा महिला मन्त्रीको सहभागिता घटेको छ पच्चिस सदस्यीय मन्त्री परिषदमा यसअघि पनि चारजना अर्थात् सोह्र प्रतिशत मात्रै महिला मन्त्री थिए संविधानले भने राज्यका हरेक क्षेत्रमा तेत्तिस प्रतिशत महिला सहभागिता अनिवार्य गरेको छ आफूलाई हटाइनुको कारणबारे जानकारी नगराइएको निवर्तमान महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थापाले बताउनुभयो उहाँले भन्नुभयो केही दिनअघि प्रधानमन्त्रीले मन्त्री परिषद पुनर्गठन गर्नु पर्यो कोही दोहोराउनु दोहोरिनुहोला कोही बाहिरिनुहोला भन्नुभएको थियो किन हटाइएको हो भन्नेबारे केही भन्नुभएन उहाँको मूल्याङ्कन गर्ने आधार के हो मलाई थाहा भएन संविधानको मर्मअनुसार तेत्तिस प्रतिशत पुर्याउनु पर्ने हो त्यसो गरिएन मन्त्री परिषदमा महिला सहभागिता कटौती गरिएकोमा महिला नेत्री सांसद र अधिकार भने आलोचना गरेका छन् क्यापिटल मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनान्स लिमिटेडको रकम अपचलन गरेको अभियोगमा ब्याङ्कर पवन कुमार कार्की इन्टरपोलको रेड कर्नर नोटिस जारी भएका आरोपित हुन् उनलाई अध्यागमन विभागले कालो सूचीमा राखेको छ दुई हजार बहत्तर मङ्सिरमा इन्टरपोलले उनी विरुद्ध रेड कर्नर नोटिस जारी गरेको थियो चलचित्र हिम्मतवालीका नायक सुदर्शन गौतम विरुद्ध मानव तस्करी अभियोगमा दुई हजार वैशाखमा रेड कर्नर नोटिस जारी भएपछि अध्यागमनले पनि उनलाई कालो सूचीमा राखेको छ वरिष्ठ न्युरोसर्जन डाक्टर उप देव टा देवकोटाकी छोरी मेघा देवकोटाको अपहरणमा संलग्न केशव दर्लामी मगर एघार वर्षदेखि फरार छन् उनी इन्टरपोलका साथै अध्यागमनको पनि फरार सूचीमा छन् दुई हजार पैसठी भाद्रमा उनी विरुद्ध इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेको थियो कार्की गौतम र मगर सहित अध्यागमनले विभिन्न अपराधमा फरार र अनुसन्धानका क्रममा रहेका दुई हजार आठ सय उनासत्तरी जनालाई कालो सूचीमा राखेको छ उनीहरू नेपालबाट अर्को मुलुक जान नपाउने र विदेशबाट त्यस्ता व्यक्ति आएको जानकारी पाउनसाथ तत्काल पक्राउ गरिने विभागका महानिर्देशक ईश्वर राज पौडेलले जानकारी दिनुभयो उहाँले भन्नुभयो नेपालमा अपराध गरेर कानुनी दायरामा नआएकालाई अदालत अख्तियार प्रहरी लगायत निकायको पत्रपछि अध्यागमनले कालो सूचीमा राखेर निगरानी गर्छ अध्यागमन कानुन उल्लङ्घन गरेर देश निकाय भएका कतिपय विदेशीलाई पनि निश्चित अवधिका लागि कालो सूची

अतिरिक्त शुल्क फिर्ताको माग राख्दै वीरगन्जको नेशनल मेडिकल कलेजको मूल गेट अगाडि धरनामा बसेका विद्यार्थीमाथि हिजो साँझ होस्टल फर्किने क्रममा हातपात भएको छ कलेज परिसरमा रहेका व्यवस्थापन पक्षका केही युवा र एमबिबिएस चौथो वर्षका केही विद्यार्थीले आफूहरूमाथि गैराति आठ बजे हातपात गरेको उनीहरूले बताए कलेज परिसरमा ठूलो संख्यामा सुरक्षाकर्मी उपस्थित भए पनि मुखदर्शक बनेको विद्यार्थीले गुनासो गरेका छन् कुटपिटको घटनापछि बसी विद्यार्थीले गुण्डागर्नी गुण्डागर्दी गर्न पाइँदैन केटीलाई पिट्न पाइँदैन वीरगन्जवासी हामीलाई साथ दिनुहोस् जस्ता नारा लगाउँदै वीरगञ्ज बजार परिक्रमा गरेका छन् यसअघि पनि पटक पटक कलेज परिसरमै कुटपिट भएको गुनासो गर्दा पनि प्रहरी प्रशासनले कारवाही नगरेको विद्यार्थीले बताएका छन् नेसनल मेडिकल कलेजका एमडी बसुरी दिन अन्सारी निजी मेडिकल कलेजका अध्यक्ष समेत हुन् सरकारले अतिरिक्त शुल्क फिर्ता गर्न निर्देशन दिए पनि कलेजले टेरेका छैनन् एक महिनादेखि विद्यार्थी आन्दोलनरत छन् उच्च अदालत पाटनले बलात्कार प्रयास गरेको आरोपमा निवर्तमान सभामुख कृष्ण बहादुर महरालाई पूर्वपक्षका लागि थुनामा राख्नुको आधार र कारण खुलाएर कैफियत प्रतिवेदन पेश गर्न आदेश दिएको छ मुख्य न्यायाधीश नहकुल सुवेदीको इजलासले जिल्ला अदालत काठमाडौँलाई कैफियत प्रतिवेदन पेश गर्न भनेको हो आफूलाई कानुन विपरीत पूर्वपक्षका लागि थुनामा राखिएको दावी गर्दै महराले गत बिहिबार उच्च अदालत पाटनमा निवेदन दिएका थिए नेपाल भ्रमणमा रहेका अमेरिकाका वरिष्ठ कूटनीतिज्ञ जोर्गन के एन्ड्रयुजले नेपालले सङ्घीय संरचना अनुरूप कानूनहरू बनाएर ठिक ढङ्गले कार्यान्वयन गरिरहेको बताएका छन् अमेरिकी विदेश मन्त्रालयको अन्तर्राष्ट्रिय मादक पदार्थ र कानून परिवर्तन मामिला ब्युरोका उपसहायक सचिव एन्ड्रयुजले नेपाल अमेरिकाको असल मित्र रहेको उल्लेख गर्दै आफ्नो मुलुकले नेपाल सधैँ अघि बढेको हेर्न चाहेको बताउनुभयो मलेसियन र थाई लगानीकर्ताले था। सञ्चालनमा ल्याएको थाई एयर एसियालाई नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपाल उडान अनुमति रोकेको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले भने स्वीकृति दिइसकेको थियो मलेसियाको वायु सेवा कम्पनी एयर एसिया अन्तर्गतको थाई एयर एसियाले ब्याङ्क काठमाडौँ ब्याङ्क उडान अनुमति मागेको थियो प्राधिकरणले अभिभावक संस्था एयर एसियाले नेपालमा उडान गरे बापत चार वर्ष यताको वकिया रकम नबुझाएकाले यसलाई पनि उडानमा रोक लगाइएको स्रोतको भनाइ छ अस्ट्रेलियाका अध्यागमन नागरिकता तथा बहुसांस्कृतिक मन्त्री डेभिड कोलम्यानले नेपालीको प्रशंसा गर्नुभएको छ उहाँले नेपालीहरूले अस्ट्रेलियालाई बहुसांस्कृतिक देश निर्माणका लागि उच्च भूमिका खेलेको भन्दै धन्यवाद समेत दिनुभयो मन्त्री कोलम्यानलाई स्वागत तथा बधाई दिन नेफ्लिज पेन्ट हस्ट सोसाइटीले आयोजना गरेको कार्यक्रममा उहाँले नेपाल र अस्ट्रेलियाको द्विदेशीय सम्बन्ध साठी वर्ष पुग्न लागेको स्मरण गर्दै भविष्यमा अझ मिलेर काम गर्ने प्रतिबद्धता जनाउनुभयो अब केही समाचार संक्षेपमा कङ्ग्रेस सभापति शेरबहादुर देवालले सरकारले ल्याउन लागेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश संसदबाट पारित हुन नदिने बताउनु भएको छ सहमति र प्रजातान्त्रिक मूल्य मान्यता विपरीत अध्यादेश ल्याउन खोजिएको उल्लेख गर्दै उहाँले सरकारले जबरजस्ती गरे सडकमा जाने चेतावनी दिनुभएको छ सामुदायिक वनहरूमाथि तेह्रो कर लागू भएको भन्दै सामुदायिक वन उपभोक्ता महासङ्घ आन्दोलनमा उत्रिएको छ महासङ्घले तिनै तहको सरकारले सामुदायिक वनमाथि कर लगाएको भन्दै तत्काल खारेजीको माग गरी प्रदेशले बनाएको वन बन ऐन समेत संशोधनको माग गरेको छ पचास वर्ष कटेकाहरूमा देखिने गरेको क्रोनिक पल्मोनरी डिजिज सिओपिडी दी अर्थात् दीर्घ दम खोकीले पछिल्लो समय युवालाई समेत गाँझ्न थालेको छ यो रोगले थलिएका पच्चिसदेखि पैँतिस वर्ष उमेरका युवाहरू उल्लेख्य सङ्ख्यामा उपचारका लागि अस्पताल आउने गरेको त्रिवे शिक्षण अस्पतालको छाती रोग विशेषज्ञ डाक्टर सन्त कुमार दासले जानकारी दिनुभयो शिक्षा नियमावलीमा वर्षमा दुई सय बिस दिन विद्यालय खुल्नुपर्ने व्यवस्था छ कम्तीमा एक सय बयानब्बे दिन का दे पढाइ हुनुपर्छ डोल्पाका कतिपय विद्यालय भने मुस्किलले सय दिन खुल्छन् चिसोको कारण देखाउँदै उपल्लो डोल्पाका विद्यालय अनियमित बनेका हुन् कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो ब्रेकपछि अब आर्थिक प्रसङ्ग नौ सय मेगावाट क्षमताको माथिल्लो कर्णाली जलविद्युत आयोजनाको निर्माण सन् दुई हजार एक्काइसदेखि सुरु हुने प्रवर्धक कम्पनी जिएमआरले जनाएको छ जिएमआरका प्रमुख सञ्चालक अधिकृत हरविन्दर मोनोचाले आगामी आर्थिक वर्षभित्र साइट क्लियरको काम सकेर सन् दुई हजार एक्काइसदेखि निर्माण थाल्ने बताउनु भएको हो उहाँले भन्नुभयो सन् दुई हजार बिसभित्र मुआब्जा र साइट क्लियर लगायत काम सकेर सन् दुई हजार एक्काइसबाट आयोजना निर्माण थालिनेछ भूकम्पबाट क्षति भएका बैसठी प्रतिशत निजी आवासको पुनर्निर्माण कार्य सकिएको छ चौबिस प्रतिशत निर्माणका क्रममा छन् राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले सङ्घीय संसदको विकास तथा प्रविधि समितिको बैठकमा चार लाख उनासी हजार पाँच सय पैँतालिस घरको पुनर्निर्माण सम्पन्न भइसकेको र एक लाख उनानब्बे हजार एक सय एकचालिस घर पुनर्निर्माणका क्रममा रहेको जानकारी दिनुभयो अब अन्तर्राष्ट्रिय प्रसङ्ग इरानमा पेट्रोलको मूल्य वृद्धि विरुद्ध सुरु भएको आन्दोलनका क्रममा एक सय नेता पक्राउ परेका छन् इरानी सुरक्षा फौजले एक जना नेताहरूलाई पक्राउ गरेको विषीले उल्लेख गरेको हो अमेरिकाले इरानका सूचना प्रविधि मन्त्रीमाथि इन्टरनेट सेवा विरुद्ध अवरुद्ध गरेको भन्दै प्रतिबन्ध लगाएपछि ती नेता पक्राउको सूचना निकालिएको थियो जारी प्रदर्शनका क्रममा एक सयजनाको मृत्यु भइसकेको मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले दावी गरेको छ अब एउटा खेल प्रसङ्ग तेह्रौँ दक्षिण एसियाली खेलकुद सागको महिला फुटबलमा चार देशले मात्र प्रतिस्पर्धा गर्ने भएका छन् त्यसैले आयोजक नेपाल बाह्रौँ सागको स्वर्ण पदक विजेता भारत श्रीलङ्का र मालदिप्सले राउन्ड रोबिन लिगका आधारमा प्रतिस्पर्धा गर्नेछन् लिगको शीर्ष दुई टिम स्वर्ण पदकका लागि फिर्नेछन् सिलोङमा सम्पन्न बाह्रौँ सागको महिला फुटबलमा पाँच देश सहभागी थिए लिगमा नेपाल शीर्ष स्थानमा रहे पनि स्वर्णको प्रतिस्पर्धामा भारतसँग चार शून्यले हारेको थियो नेपाललाई सन् दुई हजार दसमा ढाकामा फेको एघारौँ सागमा पनि भारत नै सोह्र पदकबाट वञ्चित गरेको थियो पछिल्ला दुवै संस्करणमा कासे हात पारेको बङ्गलादेश तेह्रौं संस्करणमा सहभागी भएन अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकको मध्य पहाडी भूभागमा आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना छ विभागका अनुसार हिमाली भेगमा पनि हिउँ पर्ने सम्भावना रहेको छ केही बे बेर अघि बाह्र डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज तेइस डिग्री सेल्सियससम्म पुग्नेछ सूर्योदय बिहान छ बजेर एकतिस मिनटमा भयो भने सूर्यास्त सूर्यास्तभरि साँझ पाँच बजेर दस मिनटमा हुनेछ हवस् यिनै प्रसङ्गसँगै कान्तिपुर डायरी